नमस्कार, मेरो नाम रामचन्द्र आचार्य। मेरो ठेगाना पोखरा वडा नम्बर 11। तर म आज काठमाडौँ धापासीमा भाइको घरमा आएको छु। भाइको घरमा आएर पनि मैले केशवजीको लागि मैले सानो एउटा भिडियो बनाउने गइरहेको छु। ध्यान दिएर सुन्नु गरिदिनु होला भन्दै म ढिला नगरिकन भिडियो सुरु गर्न गइरहेको छु। अनि एकजना मित्रले मलाई सोध्नुभएको थियो, सर मैले चार घर मौरी विभाजन गरेँ, दुईवटा घरबाट रानु चारैतिर निक्लियो, चारै घरमा निक्लियो, तर दुईवटा घरमा रानुले फुल पारिसक्यो र बाँकी दुईवटा घरमा फुल पारेको छैन, के गर्नु पर्ला, के भएको होला भनेर जिज्ञासा राख्नुभएको छ। उहाँको प्रश्नको उत्तर म यसरी दिन चाहन्छु कि अब जुन दुईवटा घरमा रानुले अन्डा पार्यो त्यो ठिकै नै भयो, तिनीहरू पारेको हो, तर जुन चाहिँ घर दुईवटा घरमा अन्डा पारेको छैन भन्नुभएको छ, त्यस कारणले अन्डा किन पाएन भनेर पहिला सुरु त घरमा राम्रोसँग अवलोकन गरेर हेर्नुहोस् रानु छ कि छैन। यदि रानु देख्नु भयो भने त ठिकै नै भयो, रानु पौष्टिक तत्त्व नपुगेर फुल नपारेको पनि हुनसक्छ पहिलो कुरो त। दोस्रो कुरो, रानु भारी लाग्न जाने बेलामा बाटोमा जाँदा जाँदै चराले खाने, हावाले उडाउने, आदि घर आफ्नो घर भुल्ने, आउनको लागि आफ्नो घरमा आउन नसक्नु पनि कारण हुनसक्छ। त्यस्तो यदि भयो भने करी मौरीले त्यहाँ भएको साई कुरा आफैले खाएर करी मौरीले फुल पारेको हुनसक्छ। यदि करी मौरीले फुल पारेको छ भने करी मौरीको फुल भनेको एउटै कोषमा एकदेखि बढी तिन चारवटासम्म अन्डा पार्छ। त्यस्तो यदि देख्नु भयो भने त्यो मौरीको घरलाई रानु भएको घरमा त्यसलाई प्राविधिक हिसाबले उपचार गरेर मौरी रानु भएको घरमा त्यो मौरीलाई समायोजन गर्न देख्दछु मैले। पहिला सुरु हेर्नुहोस् तपाईँले आफ्नो मौरीको घरमा रानु छ कि छैन, यदि रानु छैन भने बिचमा त्यो अन्डा पारेको छ भने मैले भने जस्तै गरी प्राविधिक हिसाबले रानु भएको घरमा त्यो मौरी मिसाउनु भयो भने त्यो मौरीले फेरि पुनः काम गर्न सक्छ भन्दै यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भिडियो लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु हुन यहाँहरूलाई हार्दिक आग्रह गर्दै, मौरीकै बारेमा फेरि केही जिज्ञासा छ भने 9860-5312-24 यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको दिन सधैँ शुभ रहोस्। हस्त नमस्कार।